नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। केपी ओली नेतृत्वमा सरकार गठन भएको करिब आधा वर्ष पुग्न लागेको छ, पुरा पनि भयो होला। यो बीचमा सरकारले गरिरहेका कामहरू र समग्रमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सरकारले अहिले के गरिरहेको छ, मनसुनको समय छ, विपदका जोखिमहरू धेरै छन्, बाढीका, पहिरोका, डुबानका घटनाहरू बढिरहेका छन्, मान्छेहरू पनि मरिरहेका छन्, धेरै धनजनको क्षति भइरहेको छ। सरकारले केही महिना अगाडि मात्रै काउन्सिलको बैठक बसेर देशभर निर्देशन समेत दिएको थियो, त्यसको कार्यान्वयन कसरी भइरहेको छ र समग्रमा विपद जोखिम तथा व्यवस्थापन नियमावलीको मस्यौदा तयार भएको छ। अब यो छिट्टै मन्त्री परिषदको बैठकले यसलाई पारित गर्छ होला। हामी कस्तो नियमावली बनाउँदैछौँ, यो समग्र विषयमा आज हामी कुराकानी गर्नेछौँ। सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटासँग सबैभन्दा पहिला यो रिपोर्ट यहाँहरूका लागि। गत साता प्राकृतिक विपदका केही दुःखद घटनाहरू भए। रसुवामा पहिरोले पुरिएर 7 जनाको मृत्यु भएको केही दिनमै उता जाजरकोटमा पहिरोले पुरिएरै 8 बालबालिका सहित एक महिलाले जीवन गुमाउनु पर्यो। खोला, नहर, तालमा डुबेर ठाउँ ठाउँमा बालबालिकाहरू बेपत्ता भए। यता भक्तपुर फेरि डुबानमा पर्यो। यति मात्र होइन, ठाउँ ठाउँमा सडक अवरुद्ध भए। पहिरोकै कारण पाल्पा लगायतका केही ठाउँमा यातायातका साधन दुर्घटना भए। मुगलिङ नारायणघाट सडक खण्ड पटक पटक अवरुद्ध हुँदा हजारौं यात्रीले शास्ति बिहोर्नु पर्यो। जाजरकोट होस् वा रसुवा, दुवै ठाउँ पहिरोको उच्च जोखिममा रहेको चर्चा चल्ने गरेकै थियो। लगातार झरी परिरहेको अवस्थामा पहिरोको उच्च जोखिम छ भन्ने थाहा पाउँदा पाउँदै पनि आवश्यक सतर्कता अपनाउनेतिर स्थानीय प्रशासनको ध्यान नजाँदा दुःखद घटना भएको जानकारहरू बताउँछन्। जाजरकोट खलङ्गा ठाँटी बजारमा बस्ती जोखिममा छ भन्ने थाहा पाएपछि पूर्व सतर्कता र सावधानीका उपायहरू अपनाउन सकिन्थ्यो, तर त्यतातिर कसैको ध्यान पुग्न सकेन। विशेष गरी स्थानीय तह र जनप्रतिनिधिले यो कुरामा कहिले ध्यान पुर्याउन नसकेको गुनासो स्थानीयवासीहरूले गर्दै गरेका छन्। भू बनौटको आधारमा जोखिमयुक्त स्थलहरूको पहिचान गर्न सकिन्छ र सोही अनुसार पूर्व सतर्कताका प्रयासहरू गर्न सकिन्छ। हाम्रो भू बनौट संवेदनशील छ, त्यसैले भू बनौटको संवेदनशीलतालाई ध्यानमा राखेर हामीले विपद न्यूनीकरण र व्यवस्थापनको लागि आवश्यक कदम चाल्नुपर्छ। तर यहाँ घटना भइसकेपछि चर्को स्वरमा राहत र उद्धारको कुरा गर्ने परिपाटी यथावत नै छ। सम्भवतः यही परिपाटी अन्त्यको प्रयास स्वरूप यति बेला विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावलीमाथि कानून मन्त्रालयले आवश्यक छलफल गरिरहेको छ। तर विगतका अनुभवका आधारमा विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको क्षेत्रमा प्रभावकारी ढंगले काम गर्दै गरी शक्तिशाली र अधिकार सम्पन्न प्राधिकरण गठन गर्नुपर्नेमा नियमावलीले त्यसलाई गृह मन्त्रालयको एउटा निकायको रूपमा स्थापित गर्ने प्रयत्न गर्नु आफैमा दुःखद छ। अझै पनि नियमावलीमा सुधारको पर्याप्त गुन्जायस छ। नियमावली त मन्त्री परिषदले पारित गर्ने हो। गृह मन्त्रालयले तयार गरेको मस्यौदा मन्त्री परिषदले जस्ताको तस्तै पारित गर्छ या सुधार तथा संशोधन सहित प्रभावकारी नियमावली पारित गर्छ, त्यो भने हेर्न बाँकी छ। आजको कार्यक्रममा हाम्रो साथमा सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। स्वागत छ मन्त्रीज्यू। धन्यवाद जगदीशजी, तपाईलाई। सन्चै हुनुहुन्छ? ठिकै छ। व्यस्त छ हैन जिन्दगी? व्यस्तै छ। हामीले
यस्तो सुरुवात गरिरहेका छौँ है, यस्तो काम गर्दैछौँ है भनेर आम जनतालाई एउटा समग्र सरकारको प्रवक्ताको रूपमा भन्नु पर्यो भने के भन्न चाहनुहुन्छ? स्रोतको सुनिश्चितता भन्दा बाहेकको बजेट के अरे कार्यक्रमहरू हामीले स्वीकार गरेका छैनौँ, यसपल्ट त्यो छ। र अर्को हामीले सबै योजनाहरूको आवधिक 5 वर्ष पनि बनाएका छौँ र यो वर्षको जुन नीति बजेटले व्यवस्था गरेको कुरा हो त्यसलाई कार्यान्वयन गर्न पनि हामीले पेरियोडिक टाइम र फ्रेमवर्क एउटा तयार गरेका छौँ। त्यति मात्रै होइन, कुन काम कुन निकायले कहिलेसम्म कसरी सम्पन्न गर्ने र त्यसको नतिजा कस्तो प्राप्त हुने भन्ने तहसम्मको हामीले अलि थिति बसालेर कामहरू समयमै सम्पन्न गर्ने कुरातर्फ चाहिँ हामीले बढी आन्तरिक तयारी गर्यौँ। त्यसो गर्दा तपाईँले उठाएको कुरा ठिकै होला कि 6 महिनामा के भयो भन्नुभयो। 6 महिनामा मूलभूत रूपमा यी कुराहरू हाम्रा तयारीका भए। अब दोस्रो तपाईँले उठाएकै कुरा चाहिँ हामीले विदेश सम्बन्ध सुधारेका छौँ, राम्रो बनाएका छौँ। त्यसै गरी बजेट लिएर आएका छौँ, कार्यक्रम लिएर आएका छौँ। त्यसै गरी यातायात क्षेत्रको सिन्डिकेटलाई अलिकति हामीले व्यवस्थित गरेका छौँ। अरू क्षेत्रहरू पनि छन् त्यस्तो, अर्थतन्त्रमा पनि सुधारकै सङ्केतहरू देखिएका छन् र राम्रैसित राजस्व सङ्कलन भएको अवस्था छ। क्षेत्रहरू पनि हामीले विस्तारित गरेका छौँ। 3वटा तहको हामीले यो मन्त्री यो 3वटा तहमा कर्मचारीहरू जाने कुरा, सङ्घ, प्रदेश र स्थानीय तहमा कर्मचारीहरूको विन्यास गर्ने कुराहरू पनि हामीले गरेका छौँ र हामीले थुप्रै कानुनहरूको निर्माणको प्रक्रियामा पनि हामी सामेल भएका छौँ। त्यसैले नियम, कानुन, नीति, नियम, व्यवहार, बजेट, कार्यक्रम, कार्ययोजना, दैनिक प्रशासन यी काममा हामी सक्रिय नै छौँ, लागेकै छौँ। अलिकति पछिल्लो समयमा हेर्दाखेरि सरकार चाहिँ अलि साना साना कुरामा अल्मलिरहेको हो कि भनेको जस्तो पनि देखिन्छ। त्यो सँगसँगै चाहिँ प्रधानमन्त्रीले एक खालको चाहने, एक खालको भिजन देख्ने, तर मन्त्रीज्यूहरूबाट त्यो कार्य सम्पादन खासै नहुने, मन्त्रीज्यूहरूबाट एकदम इच्छा राख्ने, भिजन राख्ने, कर्मचारीबाट सपोर्ट नहुने, हुँदा तल्लो तहसम्म कार्यान्वयन चाहिँ प्रभावकारी रूपमा नहुने जस्तो देखियो कि हेर्दै जाँदाखेरि कतै सरकार अल्मलिरहेछ कि कतै कर्मचारीले पो सपोर्ट गरेका छैनन् कि कतै प्रधानमन्त्रीलाई मन्त्रीहरूले राम्रो सपोर्ट गरिरहेका छैनन् कि भनेको जस्तो पनि यो देखिरहेछ कि कस्तो अलमल जस्तो देखियो नि मन्त्रीज्यू। त्यस्तो लाग्न सक्छ किनभने हाम्रो अलि छिटै रिजल्ट खोज्ने बानी छ। तपाईले यत्रो भन्नुभयो भारतसँगको सम्बन्ध, चीनसँगको सम्बन्ध, अरू देशसँग ठुला कुरा गरेर प्रधानमन्त्रीले कार्यान्वयन गर्नुपर्ने कुरा, चाबेलको खाल्डो पुर, फलानु यो गर, के कुराले काम गरिरहेको छैन कि के अनुभव गर्नुभयो? तपाईँले भनेकै जस्तो हामी अलिकति फरक अभ्यासमा पनि गयौँ यसपल्ट कि कुन काम केन्द्रको हो, कुन काम प्रदेशको हो, कुन काम स्थानीय तहको हो। म पनि तपाईँले भने जस्तै छक्क परेको थिएँ। काठमाडौँको सबै बाटो सडक विभागको हो कि भन्ने मलाई लागेको थियो। होइन, यहाँ त 3टा निकायले काम गर्दो रहेछ। उपत्यका प्राधिकरणले केही गर्दो रहेछ, नगरपालिका महानगरपालिकाले केही गर्दो रहेछ, अनि स्वाभाविक रूपमा प्रदेश त भर्खरै बन्दैछ, त्यसले जे गरोस् नगरोस् तर चाहिँ अर्को सडक विभागमा पर्दो रहेछ। त्यसो भएको हुनाले केही यस्ता हाम्रो चाहिँ एउटै काम गर्नको निम्ति पनि समन्वयात्मक खालको वा स्पष्ट कार्ययोजनाको अभाव जस्तो पनि देखियो। त्यसै हुनाले अहिले हामी समन्वयात्मक हिसाबले पनि काम गर्न खोज्दैछौँ। काठमाडौँ उपत्यका विकास प्राधिकरण बनायौँ। प्राधिकरण शब्दावली आफैमा त्यसले कति गहन अर्थ राख्छ भन्दाखेरि त्यसले निर्णय गर्न सक्छ, त्यसले कार्यान्वयन गर्न सक्छ, त्यसलाई प्राधिकार युक्त हो नि त, होइन? अथोरिटी भनेको त त्यो हो। तर हामीले काठमाडौँ उपत्यका विकास प्राधिकरण कस्तो बनायौँ भन्दाखेरि हातगोडा बाँधेको जस्तो बनायौँ। त्यसकै प्रतिफल हो नि मन्त्रीज्यू, यहाँलाई अवगत छ यो कुरा त? त्यस्तो होला होइन, मैले ठाडै अस्वीकार गर्दिनँ। कतिपय लुप होल्सहरू त्यहाँभित्र होलान्, केही अरू पनि होलान्। अर्को पनि बताउँ म, एउटा बाटो खन्दा बाटोमा कुनै घर पर्यो भने त्यो घरको बारेमा अदालतमा मुद्दा परेपछि हाम्रो 3 वर्ष 4 वर्ष 5 वर्ष प्रोजेक्ट रोकिन्छ। त ठेकेदारलाई मुद्दा हाल्न लाउँदा रहेछ, लाउँछन् होला, त्यो त धेरैले लाउँछन्। म अहिले यो बताउँदैछु, प्राधिकरण बनायौँ नि, जस्तो उपत्यका विकास प्राधिकरणलाई अलिकति अधिकार बढी, सशक्त, मेन पावर, त्यही खालको चाहिँ उसलाई मात्रै दिएर हुँदो रहेछ। हाम्रो अरू पनि कानुन हुँदो रहेछ। हाम्रो त डेमोक्रेसी छ,
हामी लोकतान्त्रिक हौँ, नागरिकका अधिकार छन्। त्यो प्रत्येकले आफ्नो सम्पत्तिको अधिकार जब खोजेर अदालत धाउँछ त्यहाँबाट पनि ब्लक हुँदो रहेछ। त्यसैले यी सबै चिजलाई हामी कसरी एकीकृत ढङ्गले समन्वय गर्न सक्छौँ र प्रधानमन्त्रीज्यूले भन्नुभएको सदुपयोगको सिद्धान्तको एउटाभित्र कुनै एउटा प्रोजेक्ट गर्न 1 वर्षमा सकिने काम 10 वर्ष लाग्यो भने त्यसले कति क्षति पुर्याउँछ त्यो हामी हिसाब गर्दैनौँ। त्यस हिसाबले हामी गर्छौँ र यस्ता प्राधिकरणहरू बन्दा यसको उद्देश्य नै नराम्रो हुँदैन, तर यसलाई पनि छेकबार लाउने विभिन्न ठाउँहरू हुँदा रहेछन्। त्यसो कानुनी व्यवस्था नगरिकन पहिला हामी के गर्छौँ? घोषणा गर्छौँ। कानुनी व्यवस्था नै हुनु पर्यो। समिति हो कि म यसमा आउँछु, तपाईँसँग आज जोड्नै पर्ने पनि छ। यो प्राधिकरणसँग सम्बन्धित एउटा विषय पक्कै पनि छ। त्योभन्दा अगाडि माननीय मन्त्रीज्यू, अब यसपाला पनि बाढी पहिरो डुबान कटानका कारण चाहिँ नि धनजनको क्षति भयो। केही दिन अगाडि मात्रै जाजरकोटमा 8-9 जनाको मृत्यु भयो। त्योभन्दा केही दिन अगाडि रसुवामा चाहिँ 7-8 जनाको मृत्यु भयो। त्यस्तै गरेर ठाउँ ठाउँमा बालिकाहरू चाहिँ डुबिरहेका छन्। विभिन्न खालको प्राकृतिक प्रकोपको कारण, जलजन्य प्रकोपको कारण चाहिँ नि घटना दुर्घटनाहरू भइरहेको छन्, क्षति भइरहेको छ। यहाँहरूले चाहिँ नि काउन्सिलको बैठक बसेर निर्देशन पनि दिनुभएको थियो। सरकारको तयारी कुन अवस्थामा छ अहिले? सरकारको सैद्धान्तिक तयारीको कुरा गर्नुहुन्छ भने हामी एउटा आम नागरिक जस्तै नै चिन्तित हुन्छौँ कि हामीले एयरबेस पनि यसको निम्ति 3 ठाउँमा गरौँ भन्यौँ। सुर्खेत, अर्को कहाँ हो पोखरा, यस्तै कतै 3 ठाउँमा हामीले खाद्यान्नको, हामीले औषधि उपचारको, हामीले लत्ता कपडाको, त्यसमा पनि हामीले रेडक्रसदेखि लिएर अरू सङ्घ संस्था, उद्योग वाणिज्य महासङ्घदेखि लिएर सेना, पुलिस अथवा यो राज्यको सम्पूर्ण निकायहरू, निर्वाचित स्थानीय वा प्रादेशिक तहहरू, सरकारहरू, ती सबैसित हामीले संयुक्त बैठक गरेरै तयारी गरेका हौँ र अहिले 5 ठाउँमा हाम्रो चाहिँ यो भण्डारण गर्ने व्यवस्था पनि रहेछ। अब हामीले के पनि सोचेका छौँ भने यो चाहिँ केन्द्रमा मात्रै गरेर पुग्दैन, यसको एउटा संरचना चाहिँ प्रादेशिक तहहरूमा पनि हुनुपर्छ। अहिले 5 वटामा छ, 2टामा पुगेको छैन। यो 2टामा पनि थप्नुपर्छ, किनभने यहाँबाट समन्वय गरेर दार्चुलामा कुनै चिज पठाउनुभन्दा त्योभन्दा छिटो चाहिँ नेपालगञ्ज वा धनगढीबाटै त्यो कुरा चाहिँ छिटो हुन सक्दछ। त्यसैले हामीले यसमा केही व्यवहारिक कुराहरूको बारेमा पनि हेरेका छौँ र कुनै पनि कमी कमजोरी नहोस् भन्ने हिसाबले भएको थियो र तपाईँहरूले पनि समाचार प्रसारण गरिराख्नु भएको छ। खोलाका बगरमा मान्छे फसेका छन्। यो सरकारले कम्तीमा यो मनसुन आउनुभन्दा अगाडि नै परिषदको बैठक बसेर तयारी कहाँ के छ यसरी मिलाउनुस् भनेर प्रधानमन्त्रीज्यूले मुख्यमन्त्रीहरूलाई नै बोलाएर मन्त्रीहरू राखेर यहाँहरूले चाहिँ नि सरकारको तर्फबाट यो एउटा कम्तीमा तयारी अवस्था रहौँ है भन्ने तपाईँहरूले चाहिँ नि सुझाव दिनुभयो, निर्देशन दिनुभयो, निर्णय गर्नुभयो र 12-14 बुँदे चाहिँ नि तपाईँले निर्देशन पनि जारी गर्नुभयो। त्यो आफ्नो ठाउँमा राम्रो छ, तर यो सँगै चाहिँ प्रभावकारी रूपमा काम भइरहेको छ कि छैन भनेर मोनिटरिङ चाहिँ गरिराख्नु भएको छ। अलिअलि होइन त ठिकै छ, काम चाहिँ सकेसम्म राम्रैसित हुन्छ। जस्तो अब अपेक्षा गरे जस्तै जति खोजेको राहत सहुलियत त्यति नै त पुगेन म भन्न सक्दिनँ। ढाँट कुरा धेरै अथवा एकदम त्यस्तो कुरा गर्नुहुन्न, तर राज्यबाट प्राप्त हुने उद्धार राहतमा कुनै पनि कमी कमजोरी गरिएको छैन जति राज्यसित छ। मन्त्रीज्यू, अब फेरि अघिको विषय जोड्छु म तपाईँसँग। कानुनमै स्पष्ट व्याख्या भएन, हामीले पहिला घोषणा गरिदिउँ जसका कारणले कयौँ चाहिँ यस्ता प्राधिकरण हुन्, कुनै पनि निकाय गठन गरियो, बनाइयो, अनि काम गर्ने बेलामा कयौँ अल्झना आउने। कानुनले कसलाई के जिम्मेवारी दिएछ, कसलाई के दिएछ, समन्वयात्मक रूपमा चाहिँ नि प्रभावकारी काम हुन सक्दो रहेनछ भन्ने अनुभव गरेँ मैले, भन्नुभयो नि। त्यसकारण कानुनमै धेरै कुराहरू चाहिँ स्पष्ट पहिला गरियो भनेदेखि काम गर्न सजिलो हुँदो रहेछ भन्ने तपाईँको। अलमल र अन्यलाई समाप्त पार्ने कुरा त त्यही हो, किनभने विधिको शासन हो नि लोकतन्त्र भने। त्यसबाट चाहिँ आवश्यक पदाधिकारीहरूले जसको जिम्मा छ उहाँहरूले काम गर्न पाउनुहुन्छ, सोधिराख्नुपर्ने, आदेश लिनुपर्ने। फेरि राहत उद्धार भनेको कुरो चाहिँ कुनै आदेश लिएर मात्रै गर्ने कुरा होइन। मन्त्रीज्यू, तपाईँलाई लाग्दैन जस्तो चाहिँ विपदको जोखिम न्यूनीकरण गर्ने पाटो पनि र व्यवस्थापन गर्ने पाटो पनि, दुईटै पाटोमा एउटा शक्तिशाली निकाय बनाउनु पर्यो जसले चाहिँ राम्रोसँग काम गरोस्
होइन त्यसले चाहिँ सिधा प्रधानमन्त्रीसँग त्यो जवाफदेही होस् अथवा सिधा गृहमन्त्री अथवा जो मन्त्रीहरूसँग जवाफदेही होस्। एउटा यस्तो निकाय बनाऊ जसले चाहिँ जोखिम न्यूनीकरण गर्ने कुरा, राहतको कुरा, उद्धारको कुरा अथवा पुनर्स्थापना पुनर्निर्माणसम्मको कुरा चाहिँ तालिम दिने कुरा, हरेक कुरा चाहिँ प्रभावकारी रूपमा गरोस् भन्ने परिकल्पना त पक्कै होला नि सरकारको। कानुनले बार बन्देज नलगाउने गरी व्यवस्थापन गर्नुपर्छ। उसले आफ्नो काम सम्बन्धित निकायमा, त्यो शक्तिशाली भन्नाले उसलाई पनि बजेट चाहिन्छ, उसले त्यसको रिपोर्टिङ गर्नु पर्ला, उसलाई चन्दा पनि आउला होइन। म मन्त्रीज्यूलाई यहाँ एउटा स्मरण गराउन खोजेको यो गृह मन्त्रालयले तयार गरेको हजुर ड्राफ्ट छ यो मस्यौदा, हजुर सम्भवतः अहिले यो कानुन मन्त्रालयमा छ मन्त्रीज्यू। यो एकचोटि यहाँलाई ध्यानाकर्षण गराउन चाहन्छु म। यो एकचोटि हेरिदिनुहोस् न। यो यसको 5 नम्बरमा प्राधिकरणको काम कर्तव्य र अधिकार भनेर चाहिँ उल्लेख गरेको छ कि यो हुन त यहाँहरूले मन्त्री परिषदले यसलाई यो नियमावली पारित गर्ने हो। यो सबै हेर्दाखेरि यो प्राधिकरणको काम चाहिँ तालिम दिने, अभिमुखीकरण दिने, मापदण्ड यसो बनाउने, क्षमता अभिवृद्धि गर्ने, समन्वय गर्ने, सहकार्य गर्ने, त्यो ट्रेनिङ इन्स्टिच्युट जस्तो के यही सोचेर यस्तो बनाउन खोजेको हो र सरकारले प्राधिकरण। तपाईँको कल्पना जे पनि गर्न सकिन्छ कि यो उपप्रधानमन्त्री सरहको बनाऊ भन्न पनि सकिन्छ, मन्त्री सरहको, राज्य मन्त्री सरहको, सहायक मन्त्री सरहको, सचिव, मुख्य सचिव सरहको वा सचिव सरहको, सहसचिव सरहको जस्तो पनि राज्य मन्त्री सरहको सेवा सुविधा पाउने भनेर लेखेको छ। प्रश्न सुविधाको होइन, काम के भन्ने हो। सुविधा त काम त सबै अंकुश लगाएको छ हैन, अंकुश लगाउन काम त तपाईलाई म आजै भन्दिन्छु। ऐनको दफा 10 मा के भनेर भन्दियो भनेदेखि र यो त्यो अनुसार नियमावलीले के भन्दियो भनेदेखि गृह मन्त्रालयको शब्दावली सुन्नुस् है, गृह मन्त्रालयको प्रत्यक्ष नियन्त्रण र रेखदेखमा रहेर यो प्राधिकरणले काम गर्ने भन्दियो। अब प्रत्यक्ष नियन्त्रण रेखदेख भनेपछि त्यो प्राधिकरण शब्दावली नै नराखे राम्रो नि। कहिले कहिले हामीले कल्पना गरेको भन्दा पनि विपद यसै पनि कल्पना बाहिर हुन्छ। तर त्यो भन्दा पनि धेरै आयो भने राहत र उद्धारको नाममा कहिले कहिले खास बेलामा त्यस्तो हुन सक्छ। तहस नहसको अवस्था भयो भने विभिन्न प्रकारको अवांछित गतिविधि पनि त्यस्तो समयमा हुन सक्दछ। त्यसैले प्रत्यक्ष गृह मन्त्रालयको निगरानी रहने भन्ने शब्दावलीमा धेरै आपत मान्नु पर्दैन। तर हैन, सुन्नुस् न, ऐनले प्रधानमन्त्री काउन्सिलको अध्यक्ष, गृहमन्त्री कार्य समितिको अध्यक्ष हुनुहुन्छ, त्यो सकियो। अब यहाँ त हुँदा प्राधिकरणमा पनि के भयो हेर्नुस्, तपाईलाई कार्यकारी प्रमुखको नियुक्ति त यहाँलाई प्लिज जगदीशजी एउटा बताउँछु म। तपाईले अब अलिकति कुरा उठाउनु भयो, मैले भन्नुपर्छ। त्यो के भने प्रत्यक्ष किन गृहसित, यसकारण मान्नुस् सुर्खेतमा पहिरो गयो, कहीँ उद्धार गर्नु पर्यो हेलिकप्टरले, प्राधिकरणसित हेलिकप्टर त हुँदैन नि। अनि कहीँ न कहीँ कतैको आदेश बिना अथवा गृहले चाहिँ सेनालाई भन्ला अथवा त्यताबाट उड्नु पर्ने होला नि। त्यसैले यही कुरामा चाहिँ धेरै डिस्कसन गरौँ। हैन, सुन्नु न, यो विषय त तपाईले व्यवस्थापनको मात्रै कुरा गरिराख्नु भएको छ के, म जोखिम न्यूनीकरणको पनि कुरा गरिरहेको छु। प्राधिकरणको जिम्मेवारी तपाईको यो हेडिङमै हेर्नुस्, हैन हेडिङमै हेर्नुस् न, जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली हो यो। पहिला त व्यवस्थापन मात्रै होइन, न्यूनीकरण राम्रो कुरा हो। न्यूनीकरण गृहले मात्रै गर्ने होइन नि, न्यूनीकरणका त अरु सञ्चार मन्त्रालय जोडिया छैन। तपाईले अहिले भन्नु अर्ली वार्निङ सिस्टम, बाढीको पूर्व सूचना प्रणाली सञ्चार मन्त्रालयको इनिसिएसनमा एनसेल र नेपाल टेलिकमलाई मास एसएमएस दिएर चाहिँ जोगाएको होइन कयौँको जीवन हो। हामीले त्यो निर्णय नै गरेका थियौँ, त्यसमा मौसम विभाग पनि जोडिएको थियो। भनेपछि त यो जोखिम न्यूनीकरण भन्ने कुरा त चाहिँ गृहसँग मात्रै जोडिएन मन्त्रीज्यू, यो अरु सबै क्रस कटिङ इस्यु भयो। त्यसको चाहिँ अम्ब्रेला बडी चाहिँ कुन हो त भन्ने कुरालाई चाहिँ इंगित गरेको हो। त्यही त प्राधिकरण बनाएको त्यसको लागि होला नि, यो सबैसँग समन्वय गर्ने, सबैसँग काम गर्ने, न्यूनीकरणको लागि पनि गर्ने, व्यवस्थापनको लागि पनि गर्ने, कति गृहलाई भन्ने, कति रक्षालाई भन्ने, कति सञ्चारलाई भन्ने भनेर बनायो होला। अब यहाँ चाहिँ के भयो तपाईको, मैले आज तपाईको ध्यान, त्यो समिति बने पनि उसले पनि अरूको सहयोग लिनुपर्छ। उसले पनि सहयोग नलिए त प्रधानमन्त्रीले देश र जनता तपाईहरुको सहयोग लिने हो, प्रधानमन्त्रीले त एक्जिक्युटिभ हेडले त प्राधिकरणले नलिने भन्ने होइन। मैले यहाँलाई ध्यान आकर्षण गरायो, राज्य मन्त्री यहाँ हेर्नुस् न, गठनमै यो त अलिकति छलछाम भयो के छ छलछाम भयो मन्त्रीज्यू। तपाईले हेर्नुस् न, कार्यकारी प्रमुखको नियुक्ति नेपाल सरकारको मुख्य सचिव, मन्त्रालयका सचिव र सहसचिव
प्रथम श्रेणीको सदस्य सचिव रहने 3 जनाले सिफारिस गर्ने राज्य मन्त्रीलाई भनेको छ। अनि यसको काम कर्तव्य र अधिकार हेर्नुभयो भने उही त्यो समन्वय गर्ने भन्ने शब्दावली बाहेक यो प्राधिकरणले कार्यकारी रूपमा चाहिँ काम प्राधिकरणकै हैसियतमा काम गर्न सक्छ भनेर चाहिँ नि भनेको छैन। अब एउटा अर्को सानो उदाहरण, अब यो क्याबिनेट किनभने गृहबाट त गयो हेर्नुहोस्, अब यो क्याबिनेटमा आउँछ। एउटा कुरा त तपाईँले जेमा बहस गरिराख्नु भएको छ यो पुरै पास भइसक्यो जस्तो मलाई लाग्दैन। तपाईँले मस्यौदामा बहस गरिराख्नु। हो, मैले मस्यौदामा किन बहस गरेको भने माननीय मन्त्रीज्यू तपाईँ सरकारको प्रवक्ता हुनुहुन्छ, क्याबिनेटको बैठक बस्छ, कम्तीमा क्याबिनेटमा ठुलो परेन। यो साँच्चीकै गलत छ कि ठिक छ कि एकचोटि उपसमिति बनाएर विज्ञ ल्याएर यो त राम्रै कानुन बनाउनलाई हो नि। राम्रै बन्न सक्छ नि, छलफल चलिरहेछ कि छलफल चलिरहेको होला नि। निष्कर्षमा तपाईँ किन पुग्नु भएको? म निष्कर्षमा पुगेँ। मैले आजको इन्टरभ्यू हैन, तपाईँको सुझाव, मिडियाको सुझाव वा तपाईँको सुझाव वा प्रत्येक नागरिकको सुझाव सरकारले लिन्छ, किनभने यसबाट को प्रभावित हुन्छ भन्ने कुराको कुनै सीमै छैन विपदबाट। त्यसैले यो सबैको चासोको विषय हो, प्रधानमन्त्री वा सरकारको वा मन्त्रीको मात्रै होइन, सबैको चासोको विषय भएको कुरामा बाँधेर हातखुट्टा बाँझिदिएर केही गर्न नसक्ने, कसैका लागि कसैलाई सहायक तपाईँको भनाइअनुसार कसैलाई राज्य मन्त्री बनाइदिनका लागि मात्रै झारा टार्न देखावटी, यसको परिकल्पनाका साथ यो कुरामा बहस नगरौँ। हामी अहिले चाहिँ ठ्याक्कै मन्त्री एकदम राम्रो ठाउँमा आउनुभयो तपाईँले। अहिलेको व्यवस्था अनुसार तपाईँले पनि यो एकचोटि राम्रो छ हेर्नु, त्योभन्दा बाहेक छ भन्ने तपाईँ देखाउनु भयो भने यो साँच्चीकै प्रभावकारी छ भनेर तपाईँ सायदै प्रमाणित गर्न कठिन पर्छ। सुन्नुहोस् न, र यहाँलाई म सन्दर्भ मात्र दिन्छु, कम्प्लिट होइन। त्यही भएर त मन्त्रीज्यूलाई पछि आएर तपाईँलाई चाहिँ नि मन्त्रीज्यू यो किन गर्नु भएन भन्नुभन्दा यो हुँदैछ है मन्त्रीज्यू, यसलाई कम्तीमा पनि गम्भीर रूपमा हेर्नुहोस्। परिषदमै छलफल हुने कुरा यसै त थाहा भइहाल्छ नि, यसमा कसै कहीँ अर्गेलै गर्नु छैन कि, यो राम्रै गर्ने हो, राम्रो होस् तर व्यवस्थापन पनि राम्रो होस्। अघि तपाईँले भन्नुभयो तपाईँ सधैँ सञ्चार मन्त्री हुनुहुन्न होइन, अनि काभ्रेको त्यो रोशी खोलामा गएर कुनै दिन चाहिँ आफू पनि परिन सक्छ, आफन्त पनि पर्न सक्छन्, देशका कुनै पनि नागरिक विपदमा। म तपाईँलाई यति मात्रै विश्वास दिलाउँछु कि हामी नराम्रोतर्फ छैनौँ, राम्रो गर्ने हो। यसका केही भर्खर त मस्यौदा भएको छ, छलफल चल्दैछ भनेपछि जुन दिन हामी यसलाई पारित गरौँला त्यो दिन हाम्रो बुद्धि र विवेकले भ्याएसम्म देश र जनतालाई को हित र प्रयोगमा राखेर क्षमताहरूको पनि विश्लेषण गरेर हामी चाहिँ गरौँला नि त यसलाई। भइगयो त, यो त सकियो कुरा। माननीय मन्त्रीज्यू तपाईँ सरकारको प्रवक्ता हुनुहुन्छ, क्याबिनेटको बैठकमा हुनुहुन्छ, कम्तीमा यो मस्यौदामा क्याबिनेटमा छलफल हुन्छ बगाइदा हुन्छ, किन नहुने? प्रधानमन्त्रीले एक्लै केही पनि गर्नुहुन्न, हामी सबैलाई चाहिँ के छ कसो छ पढेर आऊ, बुझेर आऊ, सोधेर आऊ, जान्ने बुझ्नेसित सोध, आफैले नजाने भनेर हामीलाई भनिराख्नुहुन्छ। राम्रो नियमावली बन्ने छ, बन्छ, अवश्य बन्छ। नराम्रो त बन्दै बन्दैन, विपद जोखिम कल्पना गरे जति राम्रो कति बन्छ, तर नराम्रो चाहिँ किमा अर्थ बन्दैन। यो राम्रो यो संशोधन गर्नुहोस् भनेर हामीले भन्ने होइन, संशोधनका गुन्जायसहरू छन्, प्रभावकारी र राम्रो नियमावली बनाउनुहुन्छ। बनाउँछु, त्यसमा शङ्कै नगरे। यो त रेकर्ड रहन्छ, रेकर्ड राख्नुहोस् न, रेकर्ड राख्नु त तपाईँ क्यामेरासित बोलिरहेको छु म, होइन यो रेकर्ड रहन्छ मन्त्रीज्यू। साँच्चीकै प्रभावकारी बनाउनु भयो भने हामी धन्यवाद भन्छौँ मन्त्री। प्रभावकारी हामी बनाउँछौँ, हाम्रो क्षमता हाम्रो उसले पनि गर्छ। म यहाँलाई स्मरण गराउँ, केही हप्ता अगाडि मात्रै गृह सचिव प्रेम कुमार राईले यही बुँदामा हामीसँग गर्नुभएको लिखित प्रतिबद्धता छ, त उहाँको मौखिक पढेर पनि सुनाउनु भएको छ। यस वर्षको मनसुनको पूर्व तयारी पूर्ण भएको र विगतमा भन्दा यस वर्षको मनसुनमा आइपर्ने विपदमा विगतमा भन्दा राम्रो प्रकारले उद्धार खोज र व्यवस्थापन गरिने व्यवस्था मिलाइएको छ, गरिनेछ। 2. विपद जोखिम न्यूनीकरण नियमावलीको मस्यौदा अन्तिम चरणमा पुगेको छ, त्यसलाई श्रावण 15, 2075 भित्रमा नेपाल सरकार मन्त्री परिषदमा पेश गरिने। 3. विपद सम्बन्धी प्राधिकरणको गठन स्वायत्त र सशक्त बन्नेछ। 4. सन् 2030 सम्ममा विपद जोखिम न्यूनीकरणको लागि तोकिएको रणनीतिक योजना लक्ष्य पुरा गरी विपद जोखिम न्यूनीकरण प्रभावकारी हुनेछ। विपद सम्बन्धी प्राधिकरणको गठन स्वायत्त र सशक्त बन्नेछ। बदलामा उहाँको गृह मन्त्रालयले दिएको मस्यौदा, न यो मस्यौदा अनुसार यो प्राधिकरण स्वायत्त छ न सशक्त छ, न यहाँ आउने जोसुकै सिइओ आओस्, अघि तपाईँले भने जस्तो तलब खाना र यसो चाहिँ नि राज्य मन्त्री सरहको सेवा सुविधा पाउन आउने बाहेक त्यसले गर्ने फङ्सन प्रभावकारी यो अनुसार चाहिँ हुँदैन मन्त्रीज्यू।
अब जसले पेश गरे त्यो नै सचिवले यति राम्रो कुरा तपाईँलाई भन्नुभएको रहेछ, तपाईँ किन अविश्वासको कुरा गरिरहनुहुन्छ? हामी राम्रै बनाइहाल्छौँ। त्यही भएर त मन्त्रीज्यू समाएको। यो त्यही त भनि त। त्यही भएर त अब क्याबिनेटमा गृह मन्त्रालयले त यो मस्यौदा हेर्दाखेरि प्रभावकारी भएन। अब ठाउँ त गृहमा भन्ने रहेन, गृहले त लिएर आउँछ, अनि यो कानुन बनाउने त क्याबिनेटले हो। यसमा नि सुन्नु न, यसमा प्रधानमन्त्रीज्यू आफै नै धेरै हो संवेदनशील हुनुहुन्छ। आज तपाईँ र म जुन कार्यक्रममा छौँ, कार्यक्रम टक अफ द टाउनमा हाम्रो स्टुडियोमै आएर भन्नुभएको छ, त्यति बेला भूकम्प जोखिम न्यूनीकरणको विषयमा उहाँले महत्त्वपूर्ण कुराहरू गर्नुभएको थियो र विपद जोखिम न्यूनीकरण नगरी हुँदैन भन्ने उहाँको भनाइ थियो व्यवस्थापनको साथमा, होइन होइन त्यो अब नियमावली कस्तो आउँछ होइन। र अर्को चाहिँ माननीय मन्त्रीज्यू, हामीले राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका 2 जना योभन्दा अघिको सिइओहरू प्रमुख कार्यकारी अधिकृतसँग अघिल्लो हप्ता मात्रै उहाँहरूलाई पनि यो देखायौँ, उहाँहरूको अनुभव सुन्यौँ, सुशील गेवाली र युवराज भुषाल। यो आयो भने त हामी जति पनि काम गर्न सक्दैन त्यो सिइओले, कम्तीमा यस्तो खालको चाहिँ आउनु हुँदैन भन्ने उहाँहरूको स्पष्ट छ। म माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण मात्रै गराएको। अन्तिममा तपाईँको कमिटमेन्ट चाहिँ के हुनसक्छ त आम जनताको अगाडि भन्दाखेरि? यो नियमावलीको सन्दर्भमा म सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा मन्त्री परिषदको बैठकमा जनतासितै कसम खाएर आएको छु, तपाईँको अगाडि बोल्न मलाई किन अप्ठ्यारो छ र राम्रो बनाउँछौँ, राम्रो बनाउँछौँ, अवश्य नै राम्रो बनाउँछौँ, प्रभावकारी बनाउँछौँ। एउटा सानो रिटर्न कमिटमेन्ट दिनुहोस् न है। मैले गर्ने नि छैन, म पनि एउटा नागरिक हुँ। नागरिक मात्रै होइन मन्त्रीज्यू, अहिले त यहाँ लेखौँ हजुर, यहाँ प्रतिबद्धता गरौँ हजुर, अनि जे गरिन्छ त्यो मात्रै लेख्यौँ। प्राकृतिक जोखिम तथा विपद न्यूनीकरण र व्यवस्थापन सम्बन्धी नियमावली आम जनताको सुरक्षा र विपदमा सहजै राहत उपलब्ध गराउने गरी जारी हुनेछ। हुन्छ, यहाँले यो प्रतिबद्धता व्यक्त गर्नुभएको छ। कम्तीमा प्रतिबद्धता भनेको कार्यान्वयनको लागि हो। हामी यो रेकर्ड पनि रहनेछ मन्त्रीज्यू। यो समय अनि संवादका लागि धेरै धेरै धन्यवाद छ। हवस् त, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार।